प्रहरी नेपाल प्रहरीमा भएका आदिवासी जनजातिहरूलाई म विनम्र अनुरोध गर्छु, यदि यो देशका प्रहरी प्रमुखहरूले तपाईको सेनापति र तपाईको ब्यारेक्समा तपाईलाई जबरजस्ती दशैंको टीका लाउँछन् भने तपाईले मानव अधिकार आयोगमा गएर तपाईले निवेदन दिन सक्नुहुन्छ कि तपाईको धार्मिक रूपमा मानव अधिकार हनन गरेको छ, तपाईलाई हिन्दूकरण गरेको छ। त्यसकारणले तपाईको विद्रोही स्वभाव हो नि दशैं तपाईको उसो हैन। यो कुनै पनि नेताबाट कुनै प्रधानमन्त्रीबाट दशैंको टीका लाउन बहिष्कार गर्नु। हिजो ठ्याक्क हिजो ज्ञानेन्द्र र उसको राज संस्था हुँदाको अवस्था भन्दा कुनै अन्तरै छैन। हिजो शक्तिपीठको दर्शन गर्न जाने जुन बुलेट प्रुफ गाडी चढेर जाने के ज्ञानेन्द्र र उसका परिवार जान्थे, अहिले विद्यावेदी भण्डारी र उसका जाने छोरीहरूको जाने जुत्ता र चप्पल जाने सेनाले बोकाएर जाने उ गइराखेको छ। हिजो जाने ज्ञानेन्द्रले लगाइदिने टीका अहिले जाने केपी ओली र विद्या भण्डारी लगाइदिएछ। त्यसकारण तपाईले विद्रोह गर्नुपर्छ। सेनाभित्र प्रहरीभित्र तपाईले आवाज उठाउनुहोस् कि त्यो तपाईको ब्यारेक्स भित्र अब चाहिँ हिन्दू धर्मको भगवतीका मूर्ति मात्र होइन, त्यहाँ भगवान बुद्धको मूर्ति हुनुपर्छ भन्नुहोस्, किराँती जाने धर्मावलम्बीहरूको मूर्ति हुनुपर्छ भन्नुहोस्। हाम्रो धर्म संस्कृति, हाम्रो भाषा, हाम्रो रीतिरिवाज हैन सबै विलय गराउने षड्यन्त्रहरू रचे, जसले गर्दाखेरि हाम्रा भाषा के हो, हाम्रो धर्म के हो, हाम्रो संस्कृति के हो भनेर लेखिएका इतिहासहरू, लेखिएका ग्रन्थहरू उले त्यो प्रमाण रहिरहेको खण्डमा यो फेरि पनि बिउतन सक्छ। ती सबै प्रमाणहरू नष्ट गरे, जलाए। दशैं हामी आदिवासी जनजातिहरूको भइदिएको भए हाम्रो बौद्ध धर्मको जुन ग्रन्थहरू त्रिपिटकहरूमा त यसको व्याख्या हुनु पर्यो नि। 52 जना के विसार हामीलाई चाहिँ तथा नाम गाली गर्छ, उसले बुझ्नु पर्यो नि। दशैंमा हामी आउनुपर्छ भन्ने उसको मान्यता हो भने हाम्रो लोसार मान्दा ऊ किन आउँदैन? दशैंका जाने चाड के हिन्दूका चाडपर्व अब चाहिँ स्वतस्फूर्त ढङ्गले प्रत्यक्ष प्रसारण गर्ने। अब हाम्रो चाडपर्वको लागि चाहिँ प्रसारण गर्नु पर्यो भने उल्टो पैसा दिएर ल्याउनु। तब टुडखेलमा त लोसार मनाएको अब हेर्नुहोस् त त्यो गुरुङहरूले होइन, उस तामाङहरूले भान हिमालमा चाहिँ आदिवासी जनजाति त्यत्रो भव्य लोसार मनाउँछ, त्यसको बारेमा कुनै सञ्चार माध्यम र समाचार बन्द। यही हो, हिन्दू धर्मका चाडपर्व सबैजना सैनिक खुला मञ्च मनाउँछन्। तामाङहरूको लोसार कहाँ मनाउँछन्? ऊ कि कोटेश्वरको छेउमा कि नभए त त्यो कहिलेकाहीँ काठमाडौँ नगरपालिकाले फोहोर फाल्ने चाहिँ त्यो के खुल्ला मञ्चमा चाहिँ के अरे टुडखेलमा चाहिँ त्यहाँ मनाउन दिन्छन्। अरू देशमा यस्तो खालको जाने दिन दहाडे एउटा धर्मनिरपेक्ष मुलुकमा यस्तो खालको विभेद गर्यो भने मान्छे त बन्दुक बोकेर खुकुरी हतियार बोकेर त्यसको चाहिँ राज्यको विरुद्धमा विद्रोह गर्छन्। तर यो देशका जनताहरू अहिले पनि कति शान्तिपूर्वक छन्, यत्रो विभेद भएको छ। सैनिक ब्यारेकमा अहिले पनि दशैंको हर्ष बढाइ हुन्छन्, तर लोसारको हुँदैन। ती त्यो सेना के बाहुन मात्र छन् त्यहाँ? गुरुङ राई मगरहरू सेनाहरूमा छैनन्? छन् त। एउटा कृषिलाई बाइबल बोकेर हिँड्यो भने हिन्दू धार्मिक परिवर्तनको अभियोग लाग्छ भने त्यो जाने राई गुरुङ शेर्पा जाने तामाङका जाने कार्यकर्ता दशैंको टीका लाउँथ्यो राष्ट्रपति र जाने केपी ओली, त्यो पनि निरङ्कुशले ज्ञानीहरूलाई पनि त धार्मिक परिवर्तनको जाने कानुन लाउनु पर्यो नि। M.Ed पढुन्जेलसम्म मैले पढ्ने सामाजिक शिक्षामा, मैले पढ्ने विज्ञानमा, मैले पढ्ने भूगोलमा, मैले पढ्ने गणितमा, मैले पढ्ने इतिहासमा कहिले पनि मैले मान्ने लोसारको कुरा मैले पढ्न पाएको थिएँ। यो हिमाली क्षेत्रमा पढ्ने चाहिँ पाठ्य पुस्तकमा त हैन बुद्ध धर्मको बारेमा हुन्थ्यो, तर बुद्ध धर्मको बारेमा नभएर हामीलाई रामको बारेमा पढाइन्थ्यो। लोसारको बारेमा नभएर हामीलाई जाने के अरे दशैंको टीका कसरी मनाइन्छ भन्ने बारेमा पढाउँथ्यो। शिक्षकको माध्यमबाट, सञ्चारको माध्यमबाट, प्रशासनिक माध्यमबाट, प्रत्येक माध्यमबाट चाहिँ हामी अतिक्रमित हुँदै जाने र अनि त्यो अतिक्रमित उत्पीडित मानिसहरूको मुखबाट आवाज ननिस्किएपछि अनि समानता कहिले प्राप्त हुन सक्छ? जन्मभूमि टिभी, निष्पक्ष, तटस्थ र समावेशिताको आवाज। धन्यवाद सर, धन्यवाद। हजुर, अहिले जुन दशैं एकदम नजिकिँदै गरेको अवस्था छ, यहाँले सामाजिक सञ्जालदेखि धेरै अगाडिदेखि नै चाहिँ त्यो दशैंको बारेमा धेरै कुराहरू राखिरहनु भएको छ, तपाईँको विचारहरू हैन। यसको बारेमा एकदम सबै नेपाली जनताले प्लस अन्य आदिवासी जनजातिहरू हरेकले बुझ्ने हिसाब स्पष्ट पारिदिनुहोस् न। नम्बर 1, तमाम आदिवासी जनजातिहरूले बुझ्नुपर्ने मूल सुरु कुरो के भन्दाखेरि जब यो हाम्रो पूर्वज हाम्रा राज्यहरू भनौँ न, जब पृथ्वीनारायण शाहले जबरजस्ती गोर्खाको माटोसँग विलय गरायो, त्यो विलयसँग हाम्रो माटो मात्रै विलय गराएन,
हाम्रो धर्म संस्कृति, हाम्रो भाषा, हाम्रो रीतिरिवाज हैन सबै विलय गराउने षड्यन्त्रहरू रचे, जसले गर्दाखेरि हाम्रा भाषा के हो, हाम्रो धर्म के हो, हाम्रो संस्कृति के हो भनेर लेखिएका इतिहासहरू, लेखिएका ग्रन्थहरू उसले त्यो प्रमाण रहिरहेको खण्डमा यो फेरि पनि बिउतन सक्छ भने ती सबै प्रमाणहरू नष्ट गरे, जलाए। त्यसपछि त हामीसँग त प्रमाणहरू त केही रहेन, इतिहास हाम्रो केही पनि रहेन लिखित। अनि त्यसपछि हाम्रो भाषा, धर्म, संस्कृतिको बारेमा गलत इतिहासहरू चाहिँ लेख्ने काम चाहिँ सुरु गरियो। त्यसकारण हामी एक प्रकारको आफैमा दिग्भ्रमित, के सत्य हो कि असत्य हो, किनभने हाम्रो इतिहासहरू त छैन। र पृथ्वीनारायण शाहका शासकहरूले तत्कालीन हिन्दू विद्वानहरू लेखेको इतिहासमा हाम्रो इतिहास लुकाएको छ। यो पहिलो सिङ्गो चाहिँ 1.5 करोड नेपालका आदिवासी जनजातिहरूले बुझ्नुपर्ने सत्य तथ्य कुरो चाहिँ यो हो। दोस्रो के हो भन्दाखेरि दसैँ हामी आदिवासी जनजातिहरूको भइदिएको भए हाम्रो बौद्ध धर्मको जुन ग्रन्थहरू, त्रिपिटकहरूमा त यसको व्याख्या हुनु पर्यो नि त। अथवा काभ्रेमा तामाङहरू बसेको, नुवाकोटमा तामाङहरू बसेको, मकवानपुरमा तामाङहरू बसेको कुनै न कुनै जाने बुढापाकाले हैन यो दसैँ मनाउँथे भन्ने चाहिँ कथा त, मौखिक कथा त सुनाउँथ्यो होला, त्यो पनि छैन। त्यसकारणले दसैँको नेपालको माटोसँग, यहाँका आदिमकालका चाहिँ यहाँका आदिवासी भन्नुहोस्, मूलवासी भन्नुहोस् हैन, यहाँको जाने धरती पुत्र पुत्रीको जाने इतिहाससँग यसको कुनै सम्बन्ध नै छैन। न यो बौद्ध धार्मिक ग्रन्थमा यसको बारेमा लेखिएको छ, न किराँतीहरूको चाहिँ मुन्दुममा यो कुरा लेखिएको छ। त्यसकारणले यो नितान्त भारतबाट आयातित चाडपर्व हो, जुन चाहिँ हिन्दू शासकहरू मुसलमानसँग झगडा परेर हैन कुमाऊ गढवाल हुँदै पश्चिम नेपालबाट जब उनीहरू प्रवेश गरे, उस सँगसँगै यो धर्मलाई पनि लिएर आएका हुन्। यो कुरा चाहिँ हामी तमाम नेपालीले बुझ्नुपर्ने एकदम सिम्पल भाषामा भन्यो है, यसको नेपालको कुन चाहिँ माटोसँग यसको सम्बन्ध छ। नेपालका यहाँका प्रथम यो देश निर्माण हुनुभन्दा अगाडिदेखि यो ठाउँमा बसोबास गर्दै आएका जाति समुदायको चाहिँ कुन चाहिँ जाति समुदायसँग यसको सम्बन्ध छ, न त यसको बौद्ध धर्म ग्रन्थमा यसको सम्बन्ध छ, न यहाँका जुन किराँती धर्मावलम्बीहरूको उसमा कुनै सम्बन्ध छ। अनि यसलाई जबरजस्ती चाहिँ पृथ्वीनारायण शाहका शाहवंशीय राजाहरूले एउटा आफ्नो चाहिँ सामन्ती प्रथा, आफ्नो हिन्दू अतिक्रमणलाई जगाइराख्नको लागि जुन प्रकारको षड्यन्त्र गरे, त्यो षड्यन्त्रलाई हामीले चाहिँ चुपचाप लागेर चाहिँ सहेर आयौँ, मान्दै आयौँ। अब 21औं शताब्दीमा त मान्छेले अधिकार खोज्न सुरु गरे र अहिले विद्रोह भएको छ, अहिले सत्य तथ्यको खोजी भएको छ र सत्य तथ्यलाई विभिन्न कोणबाट उब्काउने काम भइराखेको छ। त्यही सत्य तथ्य उब्काउने क्रममा मैले पनि आफ्नो सामाजिक सञ्जालहरूमा विगत चाहिँ करिब 8-9 वर्षदेखि आदिवासी जनजातिहरूको चेतना स्तर चाहिँ अभिवृद्धि गर्नको लागि विभिन्न चाहिँ आफ्ना विचारहरू पस्कँदै आएको। सत्य तथ्यको कुरा गर्नुभएको छ हैन, त्यो सत्य तथ्य कुराहरू के आधारहरू चाहिँ तपाईले भन्नु पर्दाखेरि के देख्नुहुन्छ, के भन्न चाहनुहुन्छ? होइन, नम्बर 1 त मैले अघि नै भने कि यो दसैँको नेपालको माटोसँग कुनै सम्बन्ध छैन। दोस्रो कुरा, तपाईँ हामीले मान्दै आएको अब के अरे तामाङहरू, हिमालका जाने शेर्पा लगायत जाने धेरैजना 18-19 जना आदिवासी जनजातिहरू, गुरुङहरू हैन, मगरहरूको चाहिँ कुनै पनि ग्रन्थमा दसैँको बारेमा उल्लेख नभएको हुनाले दसैँ हाम्रो चाड होइन भन्ने कुरो बुझ्नु पर्यो। अब यसलाई हामीलाई मान्न किन जबरजस्ती गरायो भन्दाखेरि अघि नै भने पृथ्वीनारायण शाहले षड्यन्त्रमूलक ढङ्गले हाम्रा पुर्खाले आर्जेका चाहिँ राज्यहरूलाई चाहिँ गोर्खा राज्यसँग चाहिँ विस्तार गर्ने काम अथवा गोर्खा राज्यको माटोसँग एकीकरण गर्ने काम गर्यो। तर गोर्खा राज्यको माटोसँग हाम्रो माटो त एकीकरण भयो, तर हाम्रो भाषा, हाम्रो धर्म, संस्कृतिको चाहिँ एकीकरण भएन। त्यो उले एकीकरण गरेका माटोहरूमा पृथ्वीनारायण शाहले मान्ने धर्म, पृथ्वीनारायण शाहले मान्ने भाषा, पृथ्वीनारायण शाहले लगाउने पोसाक नै जबरजस्ती चाहिँ लादिँदै गयो, जसले गर्दाखेरि एउटै भाषा, एउटै वेश प्राणभन्दा प्यारो छ हैन, त्यस्तो खालको नाराहरू हामीमा। त्यस कारणले त्यति बेलाका अब हामी कुरा जोडौँ कहाँ भन्दाखेरि पश्चिमबाट। पश्चिम भनेको नितान्त रूपमा खस, मगर, त्यसपछि वरा आएर गुरुङहरूका। खस, मगर, गुरुङहरूलाई चाहिँ
जबरजस्ती चाहिँ नि के अरे पृथ्वीनारायण शाहले विभिन्न षड्यन्त्र गरेर त्यहाँका चाहिँ घले राजाको होइन त्यहाँ चाहिँ के अरे गुरुङ राजाहरूको चाहिँ षड्यन्त्रपूर्वक हत्या गराइसकेपछि उनीहरूले विद्रोह गर्ला भन्ने चाहिँ चिन्ता भयो र पछि उनीहरूलाई चाहिँ फकाएर चाहिँ नि गोर्खा पृथ्वीनारायण शाहको सैनिकमा उनीहरूलाई भर्ती गराए र भर्ती गराइसकेपछि नितान्त रूपमा सैनिक भनेपछि त सिपाहीबाट भर्ती हुँदै चाहिँ प्रमोसन हुँदै कर्नल जर्नल हुने हो। त्यस कारणले त्यति बेलाका चाहिँ त्यो पृथ्वीनारायण शाहको सेनामा भएका अथवा गोर्खा सेनामा भर्ती भएको गुरुङ मगर होइन खसहरूलाई चाहिँ के गर्न थाल्यो भने जसले दसैँको टिका चाहिँ लगाउँछन् होइन त्यो अथवा जसले हिन्दू धर्मलाई आफ्नो धर्म संस्कृतिको रूपमा मान्दछन् उसको चाहिँ पदोन्नति हुने, जसले हिन्दू धर्म संस्कृतिलाई चाहिँ मान्दैन दसैँको टिका नलाउने त्यस्ता चाहिँ सिपाहीहरूलाई चाहिँ उसको प्रमोसन नहुने, प्रमोसनहरू रोक्का गर्ने। त्यसो गरेपछि मानिसलाई के भयो भने आफू प्रमोसन हुनुका लागि पनि बाध्य भएर यो चाडबाड मनाउन थाले, भएन दण्डित पनि गर्न थाले। जुन सेना प्रहरीले घरमा दसैँ मान्दैन दसैँको मार हानेर उनीहरूलाई आदेशै थियो दसैँ मान्यो र घरमा चाहिँ टिका लगाएर मार हान्यो भन्ने प्रमाण गर्नको लागि तपाईँको अहिले पनि चाहिँ प्रचलन छ कि पश्चिमतिर त्यो मार हानेको रगतमा चाहिँ आफ्नो हत्केला चोपेर त्यो हत्केलाको यता दाहिनेपट्टि र बायाँपट्टि ढोकाको उसमा चाहिँ त्यो छाप लाउनु पर्ने। जसको घरमा त्यो छाप छ तिनीहरू दण्डित पनि भएनन्, उल्टो पुरस्कृत हुने भए। जसको घरमा चाहिँ त्यस्तो छैनन् भने उनीहरू दण्डित हुने र उनीहरू चाहिँ फेरि प्रमोसन पनि रोक्का हुने। त्यस मान्छेहरूले प्रलोभन दिएर हिन्दूकरण गर्ने काम चाहिँ त्यहाँबाट सुरु भयो। अब खसहरूको त झन् उनीहरूले भन्छ हामी त मस्ट पुजारी हौँ होइन, हामी त हाम्रो धर्म हिन्दू पनि होइन, हामी मस्ट हो। मस्ट भनेको प्रकृति पूजा मान्ने हो र उनीहरूले दसैँ टिका मान्ने प्रथा पनि पछि चाहिँ यो पृथ्वीनारायण शाहको चाहिँ सेनामा भर्ती गरेर उनीहरू क्षेत्रीयकरण गर्यो होइन, जात प्रथा लागू गरेपछि उनीहरूलाई चाहिँ यो दसैँ जबरजस्ती मान्ने पारेको। अब त्यहाँसम्मको कहानी भयो। अब काठमाडौँ वरिपरिका तामाङहरू कसरी दसैँ मान्न बाध्य बनायो भन्दाखेरि काठमाडौँका वरिपरिका तामाङहरूलाई सेनामा राखेका थिएनन्। काठमाडौँका वरिपरिका तामाङहरू नितान्त दरबारका चाहिँ स्याहारे सुसारेहरू उसको दाउरा चाहिँ बोकिदिने अथवा उसलाई चाहिँ के भन्छ एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि काँधमा हालेर चाहिँ डोकामा हालेर बोकिदिनु पर्ने। तपाईँलाई थाहा छ भीमफेदीको त्यस्तो उकालोमा के अरे 100 किलो चाहिँ राजा महाराजालाई चाहिँ 60-65 किलो वजन नभएको तामाङहरूले नाम्लो लगाएर चाहिँ त्यो भीमफेदीको उकालो तर्दिन्थ्यो भने त उसले चढ्ने गाडीहरू तारिदिन्थे। त्यस कारण उनीहरूलाई चाहिँ असाध्य चाहिँ भनौँ न एकदम शोषण दमन गरेर राखेका थिए र त्यो तामाङका चेलीहरूलाई चाहिँ नि दरबारका चाहिँ यौन पिपासु राजा महाराजाका चाहिँ एउटा चाहिँ भनौँ न के भन्ने साधनको रूपमा प्रयोग गरिन्थे र सुसारेको रूपमा प्रयोग गर्थे। र दरबारभित्र अब राजा महाराजाको हातमा टिका लगाइदियो भने उसले बक्सिस पनि पाउने, मिठो लाउन पनि पाउने, खाना पनि पाउने भएपछि उनीहरूमा एउटा दसैँ। र त्योभन्दा पनि सबभन्दा महत्त्वपूर्ण कुरा भन्दाखेरि सामन्ती चाहिँ चिन्तन भएका मान्छे तामाङमा पनि हुन्छन्, सामन्ती चिन्तन भएका राई लिम्बूमा पनि हुन्छन्, शेर्पामा पनि हुन्छन्, गुरुङ मगरमा इभन खारे थारूहरू पनि हुन्छन्। तर उनीहरूलाई चाहिँ त्यो सामन्ती चिन्तन भएका शासकलाई चाहिँ के गर्यो भन्दाखेरि तिमीले मेरो हातबाट टिका लगाइदिएपछि मेरो हातको टिका थाप्नु दसैँको, त्यसपछि चाहिँ तिमी गाउँमा गएर गाउँले जनतालाई उर्दी लगाएर उनीहरूबाट चाहिँ नि सगुन लिएर बेटी लिएर तिमीले चाहिँ उनीहरूलाई दसैँको टिका लगाउन सक्छ है। उर्दी नै जारी गर्यो र तिमीले फलाना जजमानकोमा फलाना चाहिँ के अरे तामाङमा मिजार भन्छ, मिजारकोमा उता राईहरूकोमा सुब्बाहरूकोमा होइन यता चाहिँ तालुकदारकोमा गएर चाहिँ तिमीले चाहिँ फलाना विष्टकोमा फलाना भण्डारीकोमा गएर तिमीले चाहिँ टिका लाउनु भनेर उर्दी जारी गर्यो। टिका लाउँदाखेरि बुझाउनु पर्ने रीत पनि चाहिँ लेखिदियो। रक्सी लगिदिनु पर्ने, सुँगुरको पाठा लानुपर्ने, कुखुरा लानुपर्ने, यस्ता चिजहरू चाहिँ लगेर उसलाई चाहिँ चढाएपछि अनि त्यो सामन्ती चिन्तन भएको जाति समुदाय त्यो के अरे प्रत्येक जाति समुदायमा सामन्ती चिन्तन भएको मान्छेहरू हुन्छ, उनीहरूले आफ्नो सामन्ती चाहिँ लाद्नका लागि ती समुदायहरूमा दसैँ मान्न एक प्रकारको चाहिँ बाध्य बनाए। र त्यसरी चाहिँ दसैँ तामाङ समुदायमा कमसेकम त्यो के अरे अघि नै मैले भने दरबारीय सुसारेका माध्यमबाट होइन, तपाईँलाई थाहा छ पिपा गोस्रा भन्ने चाहिँ के अरे उनीहरूको चाहिँ भाँडाकुँडा मात्ने होइन बुटहरू पलिस गर्ने त्यस्ताका रूपमा थिएन। र उनीहरूलाई पनि कमसेकम मिठो लाउने मिठो खाने चाहिँ सुर्ता भनौँ न लोभ जरा पनि हुन्थ्यो र दसैँमा राम्रो खाना पाउने राम्रो लाउन पाउने लोभको आधारमा उनीहरूलाई टिका लाउने प्रचलन गर्यो। यसरी आदिवासीभित्र दसैँ मौलाउनुको होइन पछाडि
अथवा त्यो समयावधि चाहिँ लगभग कति जति भयो होला त्यो जुन यो समयलाई हेर्दाखेरि? अब यो समय कालान्तरलाई झट्ट हेर्दाखेरि अब हामी माथिको धार्मिक र सांस्कृतिक अतिक्रमण भएको के अरे वर्षलाई आकलन गर्दाखेरि 250 वर्ष हामी जुन भन्छौँ, जन्दै जन्दैले हामीलाई 250 वर्षदेखि नै हामी माथिको अतिक्रमण पुस्ताको हिसाबले जन्दै जन्दैले 3-4 पुस्ता नै हो। त खास अझै भन्ने नै हो भने चाहिँ धार्मिक चाहिँ उस्ता के हो भन्दाखेरि जब यिनीहरू चाहिँ उता ककसियनबाट चाहिँ भारतको चाहिँ सिन्धु घाटी जसलाई चाहिँ अरबिकमा हिन्दू भन्छ, त्यहाँ आएर जब यिनीहरूले आफ्ना वेदहरू लेखे र त्यहाँका चाहिँ उनीहरूले हिन्दुस्तान बनाउने जुन सपनालाई चाहिँ मुस्लिम चाहिँ शासकहरूले जब परास्त गरेर उनीहरूलाई त्यो हिन्दुस्तान बनाउने सपनाबाट उनीहरू त्यहाँबाट खेद्दै लखेटेपछि उनीहरू चाहिँ कुमाउ गढवालबाट चाहिँ नेपाल प्रवेश हुँदाखेरि अनि हाम्रो चाहिँ के अरे पश्चिममा भएका खसानहरूलाई माथि चाहिँ हिन्दूकरण गर्ने कुराहरू, खसलाई क्षेत्रीयकरण गर्ने कुराहरू, त्यहाँबाट बिस्तारै वर आएर चाहिँ के भन्छ पर्वतदेखिले चाहिँ त्यहाँको चाहिँ मगर चाहिँ के अरे गुरुङहरूलाई चाहिँ हिन्दूकरण गर्ने कुराहरू पछि भएन। चाहिँ तपाईँको लिगलिगकोटमा चाहिँ घले राजाहरूसँग दौडको प्रतियोगिता गरेर चाहिँ उसके अरे गुरुङहरूको चाहिँ राजा सुखदेवदेखि लिएर चाहिँ घले राजाहरूको चाहिँ कत्लेम हत्या गर्ने होइन कामहरू गरेर शान्तपूर्वक ढङ्गले उनीहरू त्यो शासन लिइसकेपछि उनीहरूलाई फेरि चाहिँ सेनामा भर्ती गराएर फेरि दसैँ मान्न बाध्य बनाएको चाहिँ इतिहास त अब हाम्रो बिचमा 12 बजेको घाम जतिको छर्लङ्ग छ। तपाईँले लेख्नुहुन्छ प्राय होइन, कालो दसैँ भनेर लेख्नुहुन्छ होइन, कालो दसैँ भनेर कतिपयले विरोध गर्ने क्रममा कालो टिका लगाएर गरेको देखिन्छ होइन, कतिपयले अब तपाईँहरूले नै गर्नुभएको जुन क्रियाकलापहरू थियो कि पृथ्वीनारायण शाहको चाहिँ जुन फोटोमा लाधन्ने थुक्नेदेखि लिएर अनेक गरेको क्रियाकलापहरू पनि गर्नुभएको थियो योभन्दा अगाडि होइन, यस्तै कारणले होला सायद होइन, अथवा तपाईँहरूले यही कारणहरू पनि बताउनु भएको थियो। यो हिसाबले हेर्दा कालो दसैँ भन्ने बित्तिकै चाहिँ कसरी कालो दसैँ भन्नुभयो यो शब्द चाहिँ? होइन, अब मानिसहरूले कालो दसैँ, कालो भनेको अलिकति नकारात्मक ढङ्गले मान्छेले हेर्छन्। हुन त अब वर्णको आधारमा होइन, कालो र सेतो त एउटै हुनुपर्छ होइन, हामी असमानताको विभेदको चाहिँ विरुद्धमा लड्ने कालो भर्न बित्तिकै फेरि चाहिँ अश्वेत नागरिकमाथिको एउटा अपमान पनि होला। त्यो प्रसङ्गमा नभइकन नेपालमा कालो भनेको एक प्रकारको विरोध होइन, शोक अथवा विरोध मनाउनु पर्दाखेरि हाम्रो चाहिँ के अरे ती ब्यानरहरू कालो रङमा लेखिन्छन् होइन, कसैलाई विरोध जनाउनु कालो झन्डा देखाउँछन्, त्यस कारणले दसैँको विरोध चाहिँ एउटा कालोको प्रतीकको रूपमा चाहिँ गरेको हो। तर चाहिँ अब हामी सबैले चाहिँ बुझ्नुपर्ने आन्तरिक कुरा चाहिँ के हो भन्दाखेरि दसैँ नितान्त हामी माथि लादिएको चाड हो होइन, न यसको हाम्रो भाषासँग सम्बन्ध छ, न यसको हाम्रो धर्म संस्कृतिसँग हाम्रो कुनै मौलिक परम्परासँग सम्बन्ध छ होइन। त्यस कारण चाहिँ मैले अघि नै भने कमसेकम शासनको चाहिँ शोषक अथवा शासकहरूको चाहिँ के अरे दमन र उत्पीडनबाट मुक्ति हुनका लागि हिजो हामी माओवादी जनयुद्धकालमा मार्छ कि भनेर होइन एक प्रकारको माओवादी समर्थनमा लागे जस्तै गरेर त्यो बेला पनि नमानेर त मार्ने नै चलन थियो। त्यस कारणले जसले चाहिँ शासकको चाहिँ आदेश मान्दैन थियो त्यसले मृत्युवरण गर्नुपर्ने थियो, कमसेकम आफ्नो जीवन जोगाउनको लागि पनि उनीहरू बाध्य भएर यी टिकाहरू लगाएका हुन्। जस्तो तामाङहरूले मेनिङ भनेको भनेर पनि दसैँले परिभाषित गरेको पाइन्छ पछिल्लो चरणमा होइन। अब यो अगाडि थियो कि थिएन त्यो त हामीले पनि कसले भन्नुभयो? तामाङहरूले चाहिँ अहिले मेनिङ भनेर दसैँसँग चाहिँ मेनिङलाई जोडेको हो भन्ने कुराहरू पनि सुनिन्छ, यहाँले सुन्नुभएको छ कि छैन? त्यस्तै गुरुङहरूले त्यस्तै होला, दसैँलाई अलिक फरक तरिकाले मनाउने पाटोहरू होला, राई लिम्बूले फरक पाटोले मनाउने तरिकाहरू होला, थारूले त्यस्तो होला। तपाईँले बुझ्नुभएको चाहिँ के छ यो बिचमा? जस्तो यसलाई चाहिँ दसैँसँगै नै मिसाएर यो हल्का यो नाम मात्रै परिवर्तन गरेर मनाएको हो या के भन्न चाहनुहुन्छ? यो हिन्दू धर्म संस्कृति चाहिँ यस्तो चाहिँ अब हुन त अब धर्म आफै त षड्यन्त्रकारी होइनन्, त्यो धर्म बजाएर खाने ती पण्डितहरू नै बढी षड्यन्त्रकारी हुन्छन्। र यो देश भनेको बुद्ध जन्मेको देश हो, यो देश भनेको किराँतीहरूले चाहिँ शासन गरेको देश हो होइन। अहिले किराँतीहरूको धार्मिक स्थलहरूलाई जस्तै पाथिबारालाई चाहिँ के भन्छ चाहिँ त्यहाँ चाहिँ हिन्दूकरण गर्न खोजिया छ होइन। अनि प्रत्येक चाहिँ हाम्रा बौद्ध तीर्थस्थलहरूलाई हिन्दूकरण गर्न खोजिरहेको छ। यसको ज्वलन्त उदाहरण तपाईँलाई चाहिँ के अरे लुम्बिनीमा कुन्दनका चाहिँ राजाले बनाएको चाहिँ पहिलो चाहिँ बौद्ध स्तूपलाई वरिपरि चाहिँ सानो घेरा हालेर त्यसको टुप्पामा सानो धारा निकालेर चाहिँ शिवलिङ्ग बनाउने कामहरूदेखि लिएर पशुपतिमा चाहिँ के अरे हिन्दूका चाहिँ देवी देवताका फोटोहरू राखेर मूर्तिहरू राख्नेदेखि लिएर त्यस कारण चाहिँ नेपालमा हामी सबैले बुझ्नुपर्ने चाहिँ के हो भन्दाखेरि चाहे त्यो तामाङले जेसुकै भन्नुहोस्, अब लोसारलाई भोलि चाहिँ कुनै प्रसङ्गमा यो अति हिन्दूवादीहरू के भन्छ यो लोसार भनेको एउटा दसैँको रूप हो भन्न भेर छैन।
यिनीहरू त यस्तो खालको चरित्र भएको छ नि त। म त धर्मलाई चाहिँ म गाली गर्दिनँ, तर यो धर्म बजाएर खाने अति हिन्दूवादी चिन्तन भएका यी आतङ्ककारी म भन्छु। यिनीहरू त आतङ्ककारी किन भनेको प्रत्येक धर्ममाथि अतिक्रमण गर्दै जाने होइन, एक प्रकारको चाहिँ षड्यन्त्र गरिरहने होइन। त्यस कारणले चाहिँ मैले के भन्छु भन्दाखेरि हिन्दूहरूले मान्ने दसैँ त्यो नेपालको मौलिक चाहिँ चाडपर्व होइनन्, त्यो माथि झन् आदिवासी जनजातिको त पिट्टकै पनि होइनन् होइन। त्यस कारणले त्यो बेलामा अब दसैँ किन मान्छन् भन्दाखेरि रामले रावणमाथि चाहिँ के अरे विजय प्राप्त गरेको, अनि यता दुर्गाले चाहिँ महिषासुरमाथि भनेको। अब चाहिँ धार्मिक ग्रन्थ केलाई लाँदाखेरि रावण भनेको यता नितान्त रूपमा त त्यो उत्पीडित जनजाति समुदाय हो, हाम्रो चाहिँ पुर्खा हो भन्ने पनि ढङ्गले चाहिँ मान्छेहरू व्याख्या गर्छन्। महिषासुर भनेको पनि हाम्रो चाहिँ उसो हो। त्यस कारणले चाहिँ त्यो बेलाका हिन्दू देवी देवताहरूले जुन प्रकारको आक्रमणहरू गरेथे, तपाईँलाई थाहा छ कि जब यिनीहरू चाहिँ कगसेनबाट चाहिँ यिनीहरू चाहिँ जब सिन्धु घाटीमा आए त्यति बेला त्यहाँका चाहिँ मानिसहरूको भनाइअनुसार त्यहाँ चाहिँ आदिवासी जनजातिहरूको आफ्नो चाहिँ राज्यहरू जनपदहरू थिए होइन। भैँसी पाल्ने आदिवासी जनजातिहरू थिए, सुँगुर पाल्ने आदिवासी जनजातिहरू थिए, गाई पाल्ने आदिवासी जनजातिहरू थिए र उनीहरूको राज्यमाथि अतिक्रमण गर्नलाई उनीहरूले मारे। त्यो देशका त्यो जुन मेन त्यो आदिवासी जनजाति राज्यको चाहिँ मूल नेता अथवा राजालाई मारिसकेपछि त्यहाँ विद्रोह हुने भयो र विद्रोह हुनेपछि अनि यो माछा यो के अरे माझीहरूलाई चाहिँ माछा मार्ने मान्छेले मछली अवतार भन्ने चाहिँ फेरि त्यो उसको चाहिँ विद्रोह नहुनलाई उसलाई चाहिँ हिन्दूकरण गरेर मछली अवतार तपाईँले चाहिँ बराही भनेर चाहिँ तपाईँले चाहिँ उहाँ धरानमा देख्नुहुन्छ। त्यो हिन्दूको मन्दिरमा सुँगुरको चाहिँ सुँड भएको मान्छे, सुँगुरको एउटा चाहिँ उस बङ्गुरको अथवा सुँगुरको चाहिँ थुतुनो छ। तपाईँ कल्पना गर्नुहोस्, सुँगुरलाई अपवित्र मान्नेले किन त्यहाँ चाहिँ त्यो राख्यो भन्दाखेरि कुनै जमानामा यिनीहरूले सुँगुर पाल्ने आदिवासी जनजातिको राज्यमाथि अतिक्रमण गर्दाखेरि त्यहाँ विद्रोह हुने डरले उनीहरूले चाहिँ त्यसलाई चाहिँ त्यो सुँगुरले आफ्नो देवताको रूप मानिदियो र देवता मानेपछि ओहो यो त हाम्रै देवता भन्ने चाहिँ तिनीहरू पनि विद्रोह गर्न छोडेर त्यसको पूजा गर्न लाग्यो। यसरी चाहिँ षड्यन्त्रकारी त्यो बेलाका शासकहरूले त्यो बेलाका चाहिँ अति हिन्दूवादी चाहिँ के अरे पुजारीहरूले धर्मलाई आफ्नै ढङ्गले व्याख्या गर्दै जाने र अब चाहिँ महपूजालाई चाहिँ तिहारलाई चाहिँ नेवारहरूले मान्ने आफ्नो चाहिँ शरीरको आफै पूजा गर्नेलाई पनि महपूजा भनेको चाहिँ तिहार हो होइन। अहिले चाहिँ दसैँलाई चाहिँ के अरे नेवारहरूले गरे मोहिनी पूजा चाहिँ दसैँ हो भनेर व्याख्या। मलाई नि काठमाडौँको नेवारहरूले भन्नु पर्यो, यदि काठमाडौँमा बसेका नेवारहरू यहाँका आदिवासी उपत्यका आदिवासी जनजाति भनेर चिनिने नेवारहरूले दसैँ उसको चाड हुँदो हो त पृथ्वीनारायण शाहले गोर्खाबाट दसैँको मौलो ल्याएर यहाँ चाहिँ तोप पड्काउनु पर्ने कारण के थियो होइन। नेवारहरूले मान्ने चाहिँ के अरे गाई जात्रामा होइन, नेवारहरूले महपूजामा, नेवार मान्नेले मोहिनी पूजाहरूमा यो दसैँको प्रसङ्गहरू किन उल्लेख हुँदैन त। नेवारको चाहिँ मान्ने इन्द्र जात्रामा, नेवारले मान्ने बिस्केट जात्राहरूमा अथवा नेवारको आफ्नो मौलिक चाड नितान्त नेवारको मौलिक चाड भन्ने कुराहरूमा यी दसैँको प्रसङ्गहरू किन उल्लेख भएन भन्ने कुरा हो कि। त्यस कारणले दसैँ नितान्त मैले भन्दछु यो आयाती चाड, हामीमाथि चाहिँ शासकले थोपरेको चाड, अति हिन्दूवादी पुजारीहरूले थोपरेको चाड हो। जस्तो नेपालको संविधानले अथवा नेपालको कानुनले नै चाहिँ दसैँलाई चाहिँ एक हिसाबले नेपालीहरूको महान चाड भनेर परिभाषित गरेको छ भनौँ होइन। यसले के भन्नुहुन्छ? होइन, हामीले यसको बारेमा पटक विरोध गऱ्यौँ। हामीले यता नेपालका हिन्दूवादी मिडिया कान्तिपुर, इमेज, एभिन्यू जस्ता चाहिँ अति हिन्दूवादी चाहिँ पैसाद्वारा चाहिँ हिन्दूवादी सङ्गठनको पैसाद्वारा चाहिँ सञ्चालित यस्ता खालका चाहिँ अति हिन्दूवादी सञ्चार माध्यममा त हामीले चाहिँ खुकुरीको प्रतीक होइन, अब सकली खुकुरी त लानु भएन, अनि हामीले प्लाइबोर्डको चाहिँ खुकुरी बनाएर अनि त्यसमा हामीले लेखेका छौँ अब हामी माथि हिजो चाहिँ कुनै बेलामा यो देश हिन्दू राजा हुँदा, हिन्दू अधिराज्य हुँदा हाम्रो धर्म संस्कृतिमाथि अतिक्रमण गर्यो र अब यो देश धर्मनिरपेक्ष हो र अब हामीलाई फेरि जबरजस्ती हिन्दूकरण गर्ने कुराहरू होइन, हिन्दू धर्मका चाडपर्व नेपालीका चाडपर्व भन्न पाइँदैनन्। किन भन्दाखेरि यो नेपालीको चाड, म नेपाली हुँ, म दसैँ मान्दिनँ। नेपालीको चाडपर्व भन्ने मात्रै जबरजस्ती मलाई पनि त्यो चाहिँ हिन्दूकरणभित्र पारियो नि। क्रिस्चियनहरूले मान्दैन, मुस्लिमले मान्दैन, किराँतीहरूले मान्दैन, इभन थारूहरूले पनि यो दसैँ मान्दैन, उसको आफ्नै ढङ्गले यो दसैँ यो अर्कै रूपमा मान्दछ। त्यस कारणले चाहिँ यो हामीले नमान्ने, हामी त नेपाली हौँ, नेपालीको चाड भन्ने बित्तिकै नमान्नेले पनि जबरजस्ती हिन्दूकरण गरेको देख्यो। अब नेपालीहरूको मात्रै भनौँ भने यो चाड त फेरि भारतमा पनि मान्छ,
अनि यो त नेपालीको चाड त भन्ने बित्तिकै त भारतको चाड होइन भन्ने ढङ्गले बुझेको जब यो चाड नै भारतबाट आयातित चाड भन्ने हामी भनिरहेका छौँ। दसैँको छुट्टी दिएको छ होइन, छुट्याएरै भनौँ न यति दिन भनेर। अझ पहिला धेरै घटस्थापनादेखि नै छुट्टी हुन्थ्यो, अहिले अलिकति त्यसलाई घटाएर चाहिँ थोरै अलि कम बनाएको छ। यो कुराहरूले कसरी लिनुहुन्छ? जस्तो छुट्टी नै मिलाएको छ, अरू राष्ट्रिय पर्वहरू पनि छ, धेरै राष्ट्रिय पर्वहरू थियो, त्यसको छुट्टी कटौती गरेको अवस्थाहरू एकदम कसरी हेर्नुहुन्छ? हो, हामीले प्रजातन्त्र बहालीपछि होइन हाम्रो लडाइँ लडेर हामी आदिवासी जनजातिहरूका लोसार होइन भएन के अरे साकेला उधौली उभौली चाकसोक तङनाम स्यान्दर पिन्दर लगायत जितिया छठ पर्व लगायत पूजाहरू के अरे पर्वहरूमा एक दिनको सार्वजनिक बिदा चाहिँ दिने व्यवस्था हामीले मिलायौँ। हाम्रो पनि प्रजातन्त्र बहालीमा हाम्रो योगदान भएको नाताले पछि आएर चाहिँ यो चाहिँ के अरे कम्युनिस्टको चाहिँ शासन सत्ता दुई तिहाई बहुमतको कम्युनिस्ट शासन सत्ता आएपछि ती सार्वजनिक बिदाहरू सबै काटिए। हामीले विरोध गऱ्यौँ होइन। त्यस कारण हामीले के भन्यौँ भन्दाखेरि त्यसो भन्दाखेरि उसले के भन्दै बिदा धेरै भयो, बिदा धेरै भएर देश कसरी बिदा धेरै भयो भने सबैको धर्म चाडपर्वलाई बिदा नदिउँ त सकिहाल्यो नि त। र बिदाकै कारण फेरि देश चाहिँ अधोगतिमा गएको पनि होइन। तपाईँ चाहिँ अमेरिका हेर्नुहोस्, तपाईँ जापान हेर्नुहोस्, हप्तामा 2 दिन बिदा हुन्छ, शनिबार आएर। हाम्रो त हप्तामा 1 दिन हुन्छ, उसको हप्तामा 2 दिन बिदा हुन्छन्। हाम्रा जस्तै चाडपर्वका नाउँमा धेरै बिदाहरू हुन्छन्। त्यस कारण चाहिँ बिदाको कारण चाहिँ पनि यो देश अधोगतिमा गएको। खास यो देश अधोगति हुनुमा यहाँको भ्रष्टाचार मौलाको। त्यस कारण चाहिँ यो भ्रष्टाचारको मौलाको कारणलाई चाहिँ त्यसलाई चाहिँ विषयान्तर गर्नको लागि छुट्टी चाहिँ बढी भयो भन्न थाल्ने काम चाहिँ गर्नुहुन्न। त्यस कारण हामीले के भन्यौँ भने ल ठिक छ नि त, त्यसो भए अनि लोसारको बेलामा हामीलाई बिदा दिनुहोस्। दसैँ मान्दाखेरि हामीलाई जबरजस्ती चाहिँ 15 दिन बिदा दिँदाखेरि हामी घरमा चाहिँ जबरजस्ती चाहिँ बस्नुपर्ने हुन्छ। काठमाडौँमा बस्ने तामाङहरू, काठमाडौँमा बस्ने चाहिँ के अरे चाहिँ शेर्पाहरू, काठमाडौँमा बस्ने गुरुङ मगरहरू अब दसैँको बिदा सबै बिदा छ। स्वास्थ्य चौकी बिदा, अब के अरे स्कुल बिदा, सरकारी कार्यालय बिदा भएपछि यहाँ त त्यसै बस्ने कुरा त भएन। अनि गाउँतिर जान्छन्, अब गाउँतिर त जाँदै त उही बस चढेर जाने हो। अनि यहाँका कान्तिपुर जस्तो अति हिन्दूवादी मिडिया के इलेक्सन भन्दाखेरि ल दसैँले चाहिँ के सबैजना मान्छे चाहिँ यता गाउँ जाने चटाएर बढ्यो। त्यो बस चढ्नेमा 70% मान्छेले पनि दसैँ मान्न गएको होइन। अब दसैँको बिदा जबरजस्ती थोपिदिएको छ। अब यहाँ काठमाडौँमा बसिरहेको सट्टा बाबु आमा भेट्न जाउँ भने हिँडिरहेको छ। अब दसैँ मान्ने त रियल रूपमा चाहिँ जसले दसैँको टिका लाउँछन् उनीहरूले दसैँ मान्ने कुरा गर्नु पऱ्यो। तर उनीहरूको घरमा त त्यस्तो खालको पूजापाठ त भएको त हुँदैन। त्यस कारणले हामी के भन्छौँ भन्दाखेरि यो दसैँको चाहिँ अब यहाँका धेरै इतिहासहरू छन्। अब खड्ग राजालाई मारेको कुराहरूदेखि लिएर तामाङको चाहिँ के अरे रेक्जेन लामालाई होइन, तामाङका चाहिँ विभिन्न चाहिँ उसका छन्। अब यो घिसिङका लामहरू छन् होइन, दरबार अहिले पनि तामाङको यो काठमाडौँको वरिपरिका थुमहरूमा तपाईँले हेर्नुभयो भने तामाङ लामा राजाहरूका दरबारहरू छन् होइन। त्यही कारणले ती उनीहरूलाई षड्यन्त्रपूर्वक मारिसकेपछिको चाहिँ एउटा विजय उत्सव, जुन प्रकारको कुबिन्डो काटिन्छ, जुन प्रकारको के भन्छ खसी काटिन्छ, राँगा काटिन्छ, तिनीहरू सबै एउटा मानिसलाई त्रासित, मानसिक रूपमा त्रासित के बनाउनु खोजेको भन्दाखेरि तिम्रा पुर्खाहरू दसैँ नमान्दाखेरि रितमा र रामले हाङ भनेर धनकुटामा त मान्छे मारे नि त। अहिले त यो त कुनै मैले 250 वर्ष अगाडिको कुरा मैले गरिराखेको छैन। यो त पञ्चायतकालीन अवस्थामा पनि त्यहाँ चाहिँ दसैँ नमान्नेहरूलाई कानुनी रूपमा दण्डित हुने प्रचलन थियो। ती चाहिँ कुबिन्डो फर्सीहरू यी सबै के को प्रतीक हो भने हाम्रा पूर्वजहरूको प्रतीक, जसले दसैँ बहिष्कार गर्दाखेरि मारिएका थिए। र मानिसहरूलाई म तँलाई काट्छु मार्छु भन्नुको सट्टा यी दसैँ मानेन भने यी जसरी चाहिँ के अरे गर्दन छिनाइयो त्यसरी हामी गर्दन छिनाउँछौँ भन्ने कुरा नै हो। त्यस कारणले यसको असाध्यै मनोवैज्ञानिक ढङ्गले मानिसहरूलाई दसैँ मान्न बाध्य बनाएको छ। यसमा हिन्दू, अब मेरो भनाइमा त हिजो हिन्दू राजा हुँदा, हिन्दू अधिराज्य हुँदा जे गर्यो ठिकै गर्यो। अब त्यसलाई हामी विरोध गर्दैनौँ। त्यस बेलाको शासन व्यवस्था त्यस्तै त्यो नमाने मृत्युदण्ड सहनु पर्ने हुन्थ्यो। तर अहिले त धर्मनिरपेक्ष देश भइसक्यो नि त। अब अहिले जङ्गबहादुरले बनाएको चाहिँ नि हिन्दू धर्म चाहिँ आधारित चाहिँ नि धर्म संहिता मुलुकी ऐन अहिले लागू गर्न सक्ने कुरा त छैन। त्यस कारणले म के भन्छु भनेदेखि जनताको चेतना स्तर बढ्यो, जनताले विद्रोह गर्यो होइन। हामीले चाहिँ दसैँको बारेमा चाहिँ विमति जनाउँदाखेरि यहाँका पहाडे चाहिँ बाहुन जाने के अरे बिसाएर हामीलाई चाहिँ तथा नाम गाली गर्छ। उसले बुझ्नु पऱ्यो नि दसैँमा हामी आउनुपर्छ भन्ने उसको मान्यता हो भने हाम्रो लोसार मान्दा ऊ किन आउँदैन? टुडखेलमा हामी लोसार मान्दाखेरि आँखालाई उता हेर्नुपर्छ, दाहिनेपट्टि आँखा भएको नि घुमाएर उहाँ बिरुटे मण्डपतिर आँखा जाने छलेर त्यहाँबाट हिँड्छन्। हाम्रो चाडपर्वमा एक दिन शुभकामना दिन आउँछन्। त यिनीहरूमा जस्तो सङ्कीर्णता
यो मलाई अन्यथा नलान्छ। यो पहाडे ब्राह्मणहरू र यसका झन् अति हिन्दूवादी यिनीहरूको जुन सङ्कीर्णता तपाईँ देखेर हाम्रो उसका चिज हामीलाई मनाइदिँदाखेरि खुसी हुने, अनि हाम्रो धार्मिक चाडपर्वको चाहिँ अधिकारको बारेमा, उसको चाहिँ छुट्टीको बारेमा, उसले पाउनुपर्ने सुविधाको बारेमा कुरा गर्यो भने यो चाहिँ जातिवादी, यो विखण्डनकारी भन्ने तथा नाम गाली गर्ने। तपाईँको विचारमा भन्नुभएपछि आदिवासीले मनाउने चाडहरू पनि बिदा हुनु पर्यो र त्यो चाडहरूलाई पनि दसैँ जतिकै मान्यता दिएर मनायो भने यहाँ कि कुनै त्यस्तो विरोध हुने कामहरू नहुने। अब मैले भनेको नेपाल यत्रो जातीय विविधता भएको मुलुकमा, यस्तो भाषिक विविधता भएको मुलुक, सांस्कृतिक विविधता भएको, भौगोलिक विविधता भएको मुलुकमा अब लोसारमा काठमाडौँ वरिपरि तपाईँ हेर्नुहोस् न, रसुवा नुवाकोटदेखि लिनुहोस्, सिन्धुपाल्चोक लिनुहोस्, धादिङ के अरे काभ्रे लिनुहोस्, मकवानपुर लिनुहोस्, धादिङ लिनुहोस्, होइन, यो एरिया भनेको तामाङहरू बस्ने एरिया। लोसारमा, सोनाम लोसारमा कमसेकम यहाँका तामाङ जाति समुदायहरूले 3 दिन भव्य ढङ्गले चाहिँ त्यो प्रदेश नम्बरको 3 को सरकारले यहाँ चाहिँ 3 दिन लोसारको बिदा हुनु पर्यो। पूर्व चाहिँ के अरे 1 नम्बर प्रदेश होइन, त्यो चाहिँ किराँती धर्मावलम्बीहरूको चाहिँ वर्चस्व भएको मुलुक हो होइन। त्यो ठाउँमा चाहिँ साकेला उधौली उभौली होइन, चाकसोक्ताङ नाम स्यादार पिँदारहरूमा त्यहाँ चाहिँ उनीहरूले चाहिँ बिदा दिने व्यवस्था हुनु पर्यो। अनि दसैँको बेलामा जसले हिन्दू धर्म मान्छ उसलाई बिदा दिनुहोस्, सिंहदरबार हामी चलाइदिन्छौँ। उनीहरू दसैँ मान्दै गयो, सिंहदरबार त हामी चलाइदिन्छौँ नि, अड्डा अदालत हामी चलाइदिन्छौँ, पुलिस प्रशासन हामी चलाइदिन्छौँ। त हामीले विगतदेखि भन्दै आएको नै त्यही हो। अब यो के अरे गेल्लो लोसारको बेलामा, सोनाम लोसारको बेलामा चाहिँ पूर्व ताप्लेजुङदेखि लिएर पश्चिम चाहिँ दार्चुलासम्मका हिमाली भेगका मान्छेहरू लोसार मान्छन्, कम्तीमा पनि 15 दिन मान्छन् होइन। त्यो चाहिँ के अरे लुङ्गा, अब दसैँको जुन ऊ आयो भने खसी च्याङ्रा ल्याउनेदेखि लिएर होइन, दसैँको टिकट खुलेकोदेखि लिएर त्यो प्रत्येक दिन त्यो दसैँको मान्छेले टिका लगाएको चाहिँ त्यो जुन के भन्छ पूजापाठ गरेको वृत्तान्त कान्तिपुर सुनाउँछन्। अनि हाम्रो लोसारको पनि विधि विधान त त्यत्रै लामो छ नि त, त्यो विधि विधानको बारेमा एक लाइन व्याख्या पनि गर्दैन। जुन मुन लोसारको दिन पनि समाचार पनि एउटा लाइन पनि दिन चाहँदैन। त्यही कारणले यो यस्तो हुनुमा यहाँको शासक त त्यसै पनि छँदैछन् र यसको चाहिँ यहाँका हिन्दूवादी मिडियाहरू दसैँका जाने चाड के हिन्दूका चाडपर्व बाबत स्वतस्फूर्त ढङ्गले प्रत्यक्ष प्रसारण गर्ने। अब हाम्रो चाडपर्वको लागि चाहिँ प्रसारण गर्नु पर्यो भने उल्टो पैसा दिएर ल्याउनु पर्ने, यस्तो खालको विभेदकारी कानुनहरू नेपालमा भएको र हिन्दू धर्मका चाडपर्वहरूले बढी व्यापक प्रचार प्रसार पाउने। हाम्रा धार्मिक चाडपर्वहरू त्यत्रो चाहिँ व्यापक छन्। तब टुडखेलमा त लोसार मनाएको अब हेर्नुहोस् त त्यो गुरुङहरूले होइन, उस तामाङहरूले, भान हिमालमा चाहिँ आदिवासी जनजाति त्यत्रो भव्य लोसार मनाउँछ, त्यसको बारेमा कुनै सञ्चार माध्यममा एउटा समाचार बन्दैन। यही हो, यस कारणले यो देशमा खालि हिन्दूको चाडपर्व मात्रै मनाउँछन्, अरू चाडपर्व पनि विभेद भयो, प्रचार प्रसारमा विभेद भयो। प्रशासन तपाईँ हेर्नुहोस्, हिन्दू धर्मका चाडपर्व सबैजना सैनिक खुला मञ्च मनाउँछन्, तामाङहरूको लोसार कहाँ मनाउँछन्? कि कोटेश्वरको छेउमा कि नभए त त्यो कहिलेकाहीँ काठमाडौँ नगरपालिकाले फोहोर फाल्ने चाहिँ त्यो के अरे खुल्ला मञ्चमा चाहिँ के अरे टुडखेलमा चाहिँ त्यहाँ मनाउन दिन्छन्। अनि दसैँ मान्दाखेरि राज्यको डुकुटबाट करोडौँ रुपियाँ चाहिँ खर्च गर्छन्। अरू हाम्रो के अरे त्यहाँ के अरे लोसार मान्दाखेरि चाहिँ त्यस्तो करोडौँ खर्च त्यो पड्काएर तपाईँले कहिले सुन्नु भएको छ? एउटा प्रहरी चाहिँ त्यहाँ खटाउँदैनस् होइन। अरू देशमा भए त यति बेला त मैले भने नि खुकुरी उचालेर जाने छप्काउने बेला हो कि। अरू देशमा यस्तो खालको चाहिँ दिन दहाडे एउटा धर्मनिरपेक्ष मुलुकमा यस्तो खालको विभेद गर्यो भने त मान्छे त बन्दुक बोकेर खुकुरी हतियार बोकेर त्यसको चाहिँ राज्यको विरुद्धमा विद्रोह गर्छन्। तर यो देशका जनताहरू अहिले पनि कति शान्तिपूर्वक छन्। यत्रो विभेद भएको छ, उसका छुट्टी काटा, उसको भाषा मारेर, उसको धर्म संस्कृति मारेर उनीहरूमाथि हिन्दू अतिक्रमण गर्दै पनि चुपचाप लागेर बसिरहेछ। सङ्घीयता आइसकेको छ होइन। सङ्घीयताले चाहिँ प्रष्ट रूपमा भनेको छ कि स्थानीय सरकारसम्मले चाहिँ निर्णय गरेर चाहिँ त्यो स्थानीय चाडपर्वहरूमा चाहिँ छुट्टी दिनेदेखि लिएर त्यसको लागि व्यवस्थापन गर्ने कुराहरू के हुन्छ त्यो अधिकार समेत दिएको छ। तर पनि अझै पनि त्यो अधिकार पाएको देखिँदैन। छोडिदिनुहोस् न, पूर्व प्रदेश नम्बर 1 मा शेरधन राईले किराँतीहरूको जुन साकेला उधौली उभौलीमा प्रदेश नम्बर 1 मा 3 दिन जने बिदा घोषणा गर्यो। त्यहाँको त्यो नस्लवादी बाहुन सिडिओले त शेरधन राईको आदेश त माने नि, उसले त सिडिओ कार्यालय त खुल्ला गर्यो। शेरधन राईलाई त्यो अधिकार हुनु पर्यो कि त्यहाँका जने प्रहरी प्रशासनहरू सेनाहरूले कमसेकम मुख्यमन्त्री दिएको आदेश त मान्नु पर्यो नि।
सैनिक ब्यारेकमा अहिले पनि दसैँको हर्ष बढाइ हुन्छन् तर लोसारको हुँदैन कि त्यो सेना के बाहुन मात्र छन् त्यहाँ गुरुङ राई मगरहरू सेनाहरूमा छैनन् छन् त उसको मानवाधिकार हनन भयो कि भएन त्यो सेनाहरूले कुन दिन चेतना खोल्यो भने उसले चलाउँथ्यो हतियारले त्यो चाहिँ बाहुनका तपाईँले चाहिँ के अरे विद्रोह गरिदिए हुन्छ यसलाई त हतकडी लागेको छ कमसेकम यो देश धर्मनिरपेक्ष भइसक्यो ब्रिटिस सेनामा काम गर्ने गोर्खाको लागि यहाँबाट चाहिँ बुद्धिस्ट लामा लगिसक्यो ब्यारेक्सहरूमा अहिले पनि हिन्दू पण्डित राखेर मान्छेलाई चाहिँ त्यहाँको चाहिँ मगर राई गुरुङ सेनाहरू इभन शेर्पा सेनाहरूलाई जबरजस्ती नै दसैँको टिका थाप्न बाध्य बनाउँछ त्यो के हिन्दूकरण गरेको मुद्दा लाग्ने नलाग्ने एउटा क्रिस्चियनलाई बाइबल बोकेर हिँड्यो भने हिन्दू धार्मिक परिवर्तनको अभियोग लाग्छ भने त्यो चाहिँ राई गुरुङ शेर्पा चाहिँ तामाङका चाहिँ कार्यकर्ता दसैँको टिका लाउँथ्यो राष्ट्रपति र चाहिँ केपी ओली त्यो इभन निरङ्कुश ज्ञानीहरूलाई पनि त धार्मिक परिवर्तनको चाहिँ कानुन त लाउनु पऱ्यो नि जसले आफ्नो धर्म चाहिँ के अरे हिन्दू हो भन्छ उसलाई दसैँको टिका लगाइदिनु पऱ्यो अब भोलि चाहिँ के जुन दिन लोसार आउँछन् त्यसपछि एमालेका तामाङ र गुरुङ र मगर राई शेर्पाहरूलाई लोसारको चाहिँ के भन्छ खदा लगाइदिनु पऱ्यो होइन म विगतमा म एमाले हुँदाखेरि पार्टी कार्यालयमा दसैँको जलपान हुने छठ पर्वको लोसारको जलपान नहुने मेरो बाला चाहिँ पैसा हामी खर्च गर्छ पार्टीमा चाहिँ हाम्रो चाहिँ चाडपर्व मनाउनु पर्छ भने लोसारको चाहिँ जलपान कार्यक्रम हामीले आयोजना गर्छौँ यस्तो खालको चाहिँ समाज परिवर्तनका कुराहरूमा अलिकति चाहिँ प्रत्येक चाहिँ पार्टीमा भएको साथीहरू लाग्नु पऱ्यो के एउटा चाहिँ गुलाम र एउटा दास मानसिकता भएर प्रत्येक अत्याचार अन्य अत्याचारलाई अतिक्रमणलाई हामीले सहँदै गयो भने होइन हाम्रो चाहिँ कुनै दिन चाहिँ जब भाषा धर्म संस्कृति सिद्धिन्छ नि अनि तपाईँ हामी भनेको जात नागरिकतामा तामाङ शेर्पा लेख्दैमा त्यो हुनेवाला छ तपाईँ तामाङ तपाईँ शेर्पा हुनलाई तपाईँलाई तामाङको भाषा आउनु पऱ्यो मलाई शेर्पाको भाषा आउनु पऱ्यो मलाई शेर्पाको धर्म संस्कृतिको ज्ञान हुनु पऱ्यो खालि नागरिकतामा तामाङ भयो भने अनि जीवित लास जस्तो धर्म संस्कृतिको बारेमा केही ज्ञान छैन भाषाको बारेमा केही ज्ञान छैन अनि खालि आफ्नो थर तामाङ लेख्दैमा आफ्नो थर शेर्पा लेख्दैमा मगर राई लिम्बू लेख्दैमा हुने कुरा पनि होइन त्यसकारण प्रत्येक जाति समुदायमा म विनम्र अनुरोध तपाईँ 21औं शताब्दीको चेतनशील जाति समुदाय हो प्रत्येक चाहिँ आफ्नो चाहिँ कार्यक्षेत्रमा चाहिँ अधिकारको लागि पहिचानको लागि समानताको लागि विद्रोह गर्न पर्यो जब चाहिँ तपाईँको चाहिँ भाषिक पहिचानको समानतामाथि चाहिँ कुनै शक्तिबाट धावा बोल्छ चाहे त्यो शक्ति तपाईँको पार्टी होस् चाहे त्यो शक्ति यो देशका चाहिँ प्रधानमन्त्रीबाट होस् चाहे त्यो यो शक्ति यो देशका राष्ट्रपति होस् चाहे त्यो शक्ति चाहिँ यो देशका प्रधान सेनापति प्रधान न्यायाधीश होस् त्यसको विरुद्धमा आवाज उठाउने तपाईँले हिम्मत गर्नुभयो तपाईँको धर्म संस्कृति सभ्यता जीवित रहने भयो होइन मुखमा बुच्चो लाएर आफ्नो राजनीतिक स्वार्थ सिद्ध गर्न चुपचाप बस्छ भने चाहिँ तपाईँ एउटा सामान्य जीवित लासभन्दा अरू केही हुनेवाला छैन एक हिसाबले भनौँ न अब हिन्दूकै यो हिसाबले जसरी लादिएको भन्नुभयो होइन त्यो मनाउनुमा आफ्नो एउटा एक हिसाबले तपाईँले त्यो वृत्तान्त त्यो पुरै बताइसक्नु भयो होइन अब हाम्रो आफ्नो मौलिकपन आफ्नो संस्कृतिसँग मिल्ने हाम्रो जातिसँग मिल्ने हाम्रो आदिवासी आदिमकालदेखि चाहिँ मानिआएको जुन त्यो पर्वहरू थियो जुन धर्महरू थियो त्यसलाई अब कसरी अगाडि बढाउने तपाईँले कसरी चाहिँ उहाँहरूलाई भनौँ न सुझाउनुहुन्छ कसरी चाहिँ अब यो तरिकाले जानुस् अब यो तरिकाले हामी एकदम अन्तिममा त्यो बताइ एकदम मैले सबलाई धेरै ठाउँमा मैले चाहिँ आफ्नो चाहिँ के अभिव्यक्तिहरू चाहिँ दिँदाखेरि सार्वजनिक अभिव्यक्तिहरू दिँदाखेरि त्यही भनेको छु कमसेकम प्रदेश नम्बर 1 भनेको लिम्बुवान र किराँत हो त्यो ठाउँमा कमसेकम प्रदेश नम्बर 1 को उत्तरी क्षेत्रमा शेर्पाहरू बसेको ठाउँमा लोसारको बेलामा चाहिँ त्यहाँको चाहिँ स्थानीय सरकारलाई त्यो मान्न बाध्य बनाउनु पर्यो जसरी दसैँमा उनीहरू खर्च गर्छन् जसरी दसैँमा त्यहाँ बिदा हुन्छन् त्यो प्रकारको अधिकार लोसारलाई पनि दिलाउनु पर्यो तलतिर आएर चाहिँ लिम्बुवान र किराँतले चाहिँ चर्चेको चाहिँ भूभागमा कमसेकम चाहिँ लिम्बू किराँतीहरूको धर्म संस्कृति चाक्सोक तङनाम साकेला उधौली उभौलीमा त्यो प्रकारको राज्यको सहभागिता खोज्न पर्यो दसैँमा चाहिँ के अरे चाहिँ बलि चढाउन लागि त्यत्रो चाहिँ प्रत्येक गाडीको बलि चढाउन अरबौँ खर्च हुने अनि तपाईँको चाहिँ के अरे साकेला उधौली उभौलीमा चाक्सोक तङनाम स्यान्दार पिन्दारमा 2000 रुपियाँ दाम पनि नदिने ती नगरपालिकाहरूमा ती वडा कार्यालयमाथि कारवाही गर्नु पर्यो भौतिक कारवाही गर्नु पर्यो धाङमा हामीले चाहिँ गाविस भवन जलाएका थियौँ जनजातिलाई चाहिँ बजेट विनियोजन गर्दा हामीले गाविस भवन जलायो त्यस्तो खालको विद्रोह गर्न पर्यो लातका बुत बात चाहिँ नै मान्थे भन्छ नि कुनै कुरो मान्छे लातै नागरिक मान्दैन भने त कुरा मात्रै गरेर त्यहाँ त प्राप्त अधिकार त प्राप्त हुन सक्दैन त्यसपछि अर्को आएर चाहिँ तपाईँको चाहिँ यो अब मैले भन्छु नि अब काठमाडौँ उपत्यकामा कमसेकम आफ्नो बालबच्चाहरूलाई आफ्नो धर्म संस्कृतिको बारेमा उनीहरूलाई चाहिँ सिकाउनु पर्यो अब सरकारीबाट त यो कुरो सिकाउँदा उसले चाहिँ पढ्ने मैले
1 क्लासदेखि लिएर M8 पढुन्जेलसम्म मैले पढ्ने सामाजिक शिक्षामा, मैले पढ्ने विज्ञानमा, मैले पढ्ने भूगोलमा, मैले पढ्ने गणितमा, मैले पढ्ने इतिहासमा कहिले पनि मैले मान्ने लोसारको कुरा मैले पढ्न पाएको थिएन। शेर्पाको भाषा मैले पढ्न पाएको थिएन। यदि त्यो किताब, त्यो पाठ्यपुस्तक मेरो लागि हो भने त कमसेकम चाहिँ लो काठमाडौँ उपत्यकामा नभए तापनि यो हिमाली क्षेत्रमा पढ्ने चाहिँ पाठ्यपुस्तकमा त हैन बुद्ध धर्मको बारेमा हुन्थ्यो। तर बुद्ध धर्मको बारेमा नभएर हामीलाई रामको बारेमा पढाइन्थ्यो, लोसारको बारेमा नभएर हामीलाई चाहिँ के अरे दसैँको टीका कसरी मनाइन्छ भन्ने बारेमा पढाउँथ्यो, कृष्ण जन्माष्टमीको बारेमा पढाउँथ्यो। त्यहाँका हाम्रा ठुला ठुला लामाका जीवनीको ठाउँमा हामीलाई भानुभक्त र चाहिँ रामायणको कथा पढाउँथ्यो। भनेपछि यो शैक्षिक रूपले पनि कति अतिक्रमणकारी रहेछ भन्ने कुरा त बुझ्नु पर्यो नि। त्यस्तै गरेर चाहिँ अब तामाङ समुदायहरूको बिचमा तामाङहरूको तेमाल जात्राको बारेमा पढाउनु पर्यो। पढेन भन्नुहोस् न, उनीहरू मान्ने तेमाल जात्रा हो नि त। लामा रिग्जेन लामाका जना राजाहरूको बारेमा पढाउनु, लामाका के अरे तामाङका साहित्यकारहरूको बारेमा पढाउनु पर्यो, तामाङको डम्फुको बारेमा पढाउनु पर्यो, तामाङको टुङनङको बारेमा पढाउनु, तामाङले लगाउने पोसाकको बारेमा यसको चाहिँ अध्ययन अनुसन्धान हुनु पर्यो नि। तामाङको बच्चालाई पनि दसैँ सिकाएको छ, गुरुङको बच्चालाई पनि भानुभक्तको पाठ पढाएको छ, उता उला पानी। तब मैले अघि नै भने नि, शिक्षकको माध्यमबाट, सञ्चारको माध्यमबाट, प्रशासनिक माध्यमबाट, प्रत्येक माध्यमबाट चाहिँ हामी अतिक्रमित हुँदै जाने र अनि त्यो अतिक्रमित उत्पीडित मानिसहरूको मुखबाट आवाज ननिस्किएपछि अनि समानता कहिले प्राप्त हुन सक्छ? उखानमा छ नि, बोल्नेको चाहिँ चामल बिग्छ र नबोल्नेको पिठो बिग्छ, नबोल्नेको चामल पनि बिग्दैन। हामीसँग चामल छ नि त, अब बोल्दैनन्, त्यो चाहिँ चामल नबिगिराखेको छ। पहाडे ब्राह्मणहरू यहाँका शासकहरू चाहिँ बोलिरहन्छन्, उसको चाहिँ पिठो चाहिँ हिन्दू धर्मको पिठो पनि बिगाइरहेछन् उनीहरू। त्यस कारणले तमाम उत्पीडित जाति समुदाय जुन तपाईँले अहिले मलाई भन्नुभयो नि, हामीले अर्काको विरोध मात्र, समानताको लडाइँ हाम्रो छँदैछ, त्यसको प्रसङ्गमा हिन्दू धर्मको विरोध हुन अस्वाभाविक मान्नुहुन्न, त्यसलाई स्वाभाविक मान्नुपर्छ। यद्यपि यता अर्काको विरोध गर्दाखेरि आफ्नो चाहिँ अब कसरी स्थापित गर्दै लाने भन्ने कुरा हो। त्यो भनेको अघि नै मैले भने कि तपाईँले अब स्वशासनका अधिकारसहितको चाहिँ वडा, गाउँपालिका, नगरपालिका, प्रादेशिक सरकारहरू छन्। अब कमसेकम तराईमा अब यहाँ दसैँ आयो, तिहार आयो भने यहाँका प्रहरी सेनाहरू त्यो सरकारी चाहिँ रासन खाएर, सरकारी गाडी चढेर चाहिँ रोटी पिङ लगाउन जान्छन् हैन। दसैँको फुलपाती बढाएको मौलो बनाउनु के अरे खडा गर्न जान्छन्। अब भोलि तराईको चाहिँ छठ जितिया पर्व अवस्था, उनीहरू त्यो नदीको छेउमा नहुने, एउटा चाहिँ नदी पनि सफा गर्दैनन्। त्यो तराईमा बसेका सेना प्रहरीहरूले परिचालन गरेर कमसेकम छठ जितिया पर्वमा त त्यहाँका थारूहरूले, त्यहाँका मधेसीहरूले मनाउने चाडमा त उनीहरू सहभागी गराउनु पर्यो नि। हो, यस्तो खालको चाहिँ समानताको विद्रोह चाहिँ प्रत्येकबाट उठ्नुपर्छ भन्ने मेरो लडाइँ हो। त्यो विद्रोहको विपक्षमा तपाईँको पार्टी उभिन्छ भने पार्टीलाई चाहिँ ध्वस्त बनाउँदै अगाडि बढ्न पर्यो। तपाईँको कुनै चाहिँ नेता उभिन्छ त्यसको विरुद्धमा तपाईँ लड्नु पर्यो। त्यसको विरुद्धमा त्यहाँको प्रहरी प्रशासन सिडिओ लाग्छ भने त्यसको विरुद्धमा लड्नु पर्यो। मैले काठमाडौँको चाहिँ सिडिओ कार्यालय अगाडि दसैँको मौलो राख्ने चाहिँ थान बनाउँदै थियो, यो धेरै अगाडिको एक यो धर्मनिरपेक्ष संविधान जारी गरेपछि मैले त्यहाँको सहायक सिडिओ कार्यालयमा गएर मैले टेबल ठोकेर थर्काएछ। त अहिले पनि हिन्दू चाहिँ राजा हिन्दू अधिराज्य हुँदाको त सिडिओ होस् कि त अहिले धर्मनिरपेक्ष नेपालको सिडिओ होस्, कसरी तैँले यो सिडिओ कार्यालयमा चाहिँ यहाँ अगाडि फेरि पनि एकल हिन्दू धर्म संस्कृतिको चाहिँ मौलो राख्ने काम तैँले गरिस्, यो हटा, नभए तँलाई यहाँबाट यो थान हामी एउटा भत्काइदिन्छौँ भन्ने कुरा हो। त्यस कारण यो प्रकारको विद्रोहको भावना सबैमा जागृत हुनु पर्यो र आफ्नो आफ्नो क्षमताले के साधनहरू प्रयोग गरेर, के माध्यमहरू प्रयोग गरेर त्यो विद्रोहको सन्देश तपाईँका आम चाहिँ भनौँ न ससाना बालबच्चादेखि लिएर होइन त्यो तहसम्म कसरी लान सक्छ त्यो गर्न पर्यो। त्यही कारण चाहिँ म भन्छु हाम्रो अधिकार प्राप्तको लागि अब हामीले हिजो कुनै पञ्चायत कालखण्डमा हाम्रो लुगा लाउन दिन्नथ्यो, हाम्रो भाषा प्रयोग गर्न दिन्नथ्यो, हाम्रो चाडपर्व मनाउन मनायो भने त समाजले चाहिँ गोदिहाल्थ्यो। त्यति बेला हामीले पञ्चायत समाप्त भएर जब बहुदल आयो त्यति बेला सांस्कृतिक क्रान्ति गऱ्यौँ। सांस्कृतिक क्रान्ति भनेको मतलब लुगा लगाएर चाड मनाउने होइन, डम्फु बजाएर नाच्ने। अब हामीलाई त्यो सांस्कृतिक आन्दोलनले मात्र पुग्दैन, अब हामीले राजनीतिक आन्दोलन गर्नुपर्छ। त्यो राजनीतिक आन्दोलन भनेको अधिकार प्राप्त गर्ने हो। अब तपाईँको तामाङ भाषालाई कमसेकम चाहिँ तामाङहरूको चाहिँ बसोबास गरेको चाहिँ प्रदेश नम्बर 3
को सरकारी कामकाजको भाषा बनाउनु पर्यो हैन। कमसेकम चाहिँ तामाङहरूको चाहिँ गाउँपालिका वडापालिकामा त्यो चाहिँ लिपिहरूको प्रयोग गर्नु पर्यो, अधिकारीहरूको त्यो भाषा त्यहाँ प्रयोग गर्नु पर्यो। अधिकारीहरूमा तपाईँको चाडपर्वमा चाहिँ त्यो गाउँपालिकाबाट चाहिँ बजेट विनियोजन गर्ने कुराहरू, अधिकारीहरूमा त्यहाँ के अरे बिदा छुट्टी दिने कुराहरू, यस्तो कुराहरूको व्यवस्थापनमा यदि तपाईँहरू चाहिँ दिनरात चाहिँ नि तल्लीन भएर लाग्नुहुन्छ, यो देशमा धर्मनिरपेक्ष कार्यान्वयन हुन्छ। होइन भने धर्मनिरपेक्ष मात्र संविधानमा सीमित हुन्छन्। हिजो हिन्दू अधिराज्य हुँदा बखतको संविधान र अहिले धर्मनिरपेक्ष राज्य भइसकेको चाहिँ संविधान भए तापनि प्रशासनका निकायहरू, न्यायालयहरू, यहाँका चाहिँ प्रहरीहरू, यहाँका सेनाहरूको चरित्रमा हिजो ठ्याक्क हिजो ज्ञानेन्द्र र उसको राज संस्था हुँदाको अवस्थाभन्दा कुनै अन्तरै छैन। अहिले पनि फुलपाती बढाएको ठाउँमा हिजो ज्ञानेन्द्र जाने ठाउँमा अहिले के भन्छ विद्या भण्डारी गइराखेको छ हैन। हिजो शक्तिपीठको दर्शन गर्न चाहिँ जुन बुलेट प्रुफ गाडी चढेर जाने के अरे ज्ञानेन्द्र र उसका परिवार जान्थे, अहिले विद्या भण्डारी र उसका चाहिँ छोरीहरूको चाहिँ जुत्ता र चप्पल चाहिँ सेनाले बोकाएर चाहिँ ऊ गइराखेको छ। हिजो चाहिँ ज्ञानेन्द्रले लगाइदिने टिका अहिले चाहिँ केपी ओली र विद्या भण्डारी लगाइदिएछ। त्यस कारणले तपाईँको विद्रोही स्वभाव हो नि दसैँ तपाईँको उसो होइन। यो कुनै पनि नेताबाट कुनै प्रधानमन्त्रीबाट दसैँको टिका लगाउन बहिष्कार गर्छ। म प्रहरी नेपाल प्रहरीमा भएका आदिवासी जनजातिहरूलाई म विनम्र अनुरोध गर्छु, यदि यो देशका प्रहरी प्रमुखहरूले तपाईँको सेनापति र तपाईँको ब्यारेक्समा तपाईँलाई जबरजस्ती दसैँको टिका लाउँछन् भने तपाईँले मानवाधिकार आयोगमा गएर तपाईँले निवेदन दिन सक्नुहुन्छ कि तपाईँको धार्मिक रूपमा मानव अधिकार हनन गरेको छ, तपाईँलाई हिन्दूकरण गरेको छ। तपाईँ जस्तै चाहिँ के भन्छ के अरे बेलायतमा हाम्रा गोर्खाली सेनाहरू छन्, ती गोर्खाली सेनाहरू हिजो हिन्दू अधिराज्य हुँदा गएर पण्डितको हातबाट टिका लाउँथ्यो भने अहिले आएर उनीहरूले आफ्नो चाहिँ धार्मिक आस्था अनुसार त्यहाँ लामा गएर चाहिँ पूजा आजा गर्न पाउँछन् भने तपाईँले यो नेपालमा किन पाउँदैन? त्यसकारण तपाईँले विद्रोह गर्नुपर्छ। सेनाभित्र प्रहरीभित्र तपाईँले आवाज उठाउनुहोस् कि त्यो तपाईँको ब्यारेक्सभित्र अब चाहिँ हिन्दू धर्मको भगवतीका मूर्ति मात्र होइनन्, त्यहाँ भगवान बुद्धको मूर्ति हुनुपर्छ भन्नुहोस्, किराँती धर्मावलम्बीहरूको मूर्ति हुनुपर्छ भन्नुहोस्। त्यस कारणले मलाई पूर्ण विश्वास छ कि यो नेपालको सेनाभित्र मगरको चाहिँ छुट्टै एउटा के अरे एउटा छुट्टै नै एउटा दल छ होइन, त्यस्तै गुरुङहरूको छन्। त्यो भित्र अब चाहिँ हिन्दू हाम्रा लामा पुजारीहरू, हाम्रा किराँती पुजारीहरू राखेर पूजा गर्न पाउँछ भन्ने आवाज उठाउनु पर्यो। र यदि तपाईँको सेनापतिले तपाईँलाई जबरजस्ती टिका लगाउनका लागि बोलाउँछ भने तपाईँले त्यहाँ विद्रोह गर्नु पर्यो र मानव अधिकार आयोगमा तपाईँको लागि हिन्दूकरण गरेको अभियोगमा ती सेनापतिको विरुद्धमा तपाईँले चाहिँ मुद्दा दिनु पर्यो भन्न म अनुरोध गर्न चाहन्छु। हो यस्तै विद्रोह गर्न सक्यो प्रत्येक क्षेत्रमा भने, प्रत्येक पार्टीभित्र, प्रत्येक सेनाभित्र, प्रत्येक दिन मैले वडाभित्र गाउँपालिका प्रत्येक दिन स्तरमा हामीले एक प्रकारको विद्रोही स्वभाव र विद्रोहीको चाहिँ कदम अगाडि बढ्न सक्यो भने हामीले पाउँछौँ। होइन भने खालि यो चाहिँ सामाजिक सञ्जालमा मात्र चाहिँ सीमित रहने विषयवस्तु, जुन दिन दसैँ आउँछ दसैँको विरोध गरिरहने होइन, यता फेरि दसैँ सकेपछि भोलिपल्ट केही पनि नगर्ने, यस्तो स्वभावले हामीले अधिकार सम्पन्न हामीले हुन सक्दैनौँ। यही म सन्देश दिन चाहन्छु। हस् त, समयको लागि धेरैभन्दा धेरै धन्यवाद। एकदम यो सान्दर्भिक विषयमा विश्लेषण गर्ने मौका दिनुभयो, त्यसको लागि चाहिँ तपाईँ सञ्चार माध्यम र सम्पूर्ण यो के अरे अन्तर्वार्ता सुन्ने तमाम गैर दसैँ मान्नेहरू नमान्नेहरू होइन, दसैँ नमान्ने मित्रहरूलाई चाहिँ म शुभकामना दिन चाहन्छु। र दसैँ मान्ने होइन, जसले चाहिँ आफ्नो चाहिँ के अरे धर्ममा हिन्दू लेखेका छन्, तपाईँहरूको चाहिँ दसैँ शुभ रहोस्। प्राणी हत्या गरेर कसैले पनि शुभ के अरे केही प्राप्त गर्न सक्दैन। प्राणीको हिंसा र हत्या नगरिकन दसैँ मनाउनुहोस्। तपाईँले तराईमा दसैँ मनाएको हेर्नुहोस्, तपाईँ भारतमा दसैँ मनाएको हेर्नुहोस्, त्यहाँ भगवतीका मूर्ति, दुर्गाका मूर्ति राखेको हुन्छन्। उसको चाहिँ के नै सब्जी मात्र के भन्छ शाकाहारी भोजन गरेर त्यसको के अरे आराधना गरिराखेका हुन्छन्। त्यहाँ बालबच्चालाई त्यहाँ बिहान बेलुका लगेर त्यहाँ चाहिँ प्रवचन सुनाइन्छन्। हाम्रो यहाँ नेपालमा त नेपालका हिन्दूवादी पहाडे बाहुनहरूको कामै खालि खाने। तीज आयो के भन्छ दर खाने, दसैँ आयो मासु भात खाने, तिहार आयो चाहिँ के भन्छ के अरे सेलरोटी खाने होइन। यस्तै जे चाड आए पनि खालि खानेको रूपमा मात्रै परिभाषित गर्न चलन छ। त्यही कारण कृपया तपाईँ हिन्दू पहाडे ब्राह्मणहरूले आफ्नो चाहिँ धर्म संस्कृति जोगाउनु छ भने त्यसको सभ्यता, त्यसको संस्कृतिका कुराहरू चाहिँ तमाम तपाईँको आफ्नो बालबच्चालाई सुनाउनुहोस्। हामी आदिवासी जनजातिहरूमाथि थोपर्ने काम पनि होइनन् र खालि खानेको नाउँमा होइन, यस्तै जे चाड आए पनि खालि खानेको रूपमा मात्रै परिभाषित गर्न चलन छ। त्यही कारण कृपया तपाईँ हिन्दू पहाडे ब्राह्मणहरूले आफ्नो चाहिँ धर्म संस्कृति जोगाउनु छ भने त्यसको सभ्यता, त्यसको संस्कृतिका कुराहरू चाहिँ
तमाम तपाईको आफ्नो बालबच्चालाई सुनाउनुहोस्। हामी आदिवासी जनजातिहरूमाथि थोपर्ने काम पनि होइनन् र खालि खानेको नाउँमा अब धार्मिक ग्रन्थ सुनाऊ भने कोही आकर्षित नहुने हो। खाने भनेपछि दरखानादेखि के भन्छ खानाको लागि त शेर्पा पनि आउँछन्, राई पनि आउँछन्, लिम्बू पनि आउँछन् भनेर चाहिँ तीज आयो दर खाने, दसैँ आयो मासु भात खाने, अनि चाहिँ तिहार आयो सेलरोटी खाने भने यसरी सबै धर्म संस्कृतिलाई खालि खानासँग मात्रै जोड्ने काम नगर्नुहोस्। यसको पछाडिको ऐतिहासिक र इतिहास के हो त्यो बुझाउने प्रयास गर्नुहोस्। यही कामनासहित म बिदा हुन चाहन्छु। धन्यवाद। जय मातृभूमि। जन्मभूमि टिभी, निष्पक्ष, तटस्थ र समावेशिताको आवाज।